हेलो एभ्रिवान, नमस्ते। आजको भिडियोमा म सजिलो र सिम्पल तरिकाले बर्गर बनाउन गइरहेको छु। बर्गर बनाउनका लागि सर्वप्रथम म बर्गरको बीचमा राखिने प्याटी बनाउन चाहदैछु। प्याटीको लागि आवश्यक सामग्रीहरू रेडी भइसकेको छ, भिडियोमा म भन्दै जानेछु। मैले यहाँ आलुको प्याटी बनाउन गइरहेको छु। यसका लागि मैले 3 वटा बोइल्ड आलुलाई लिएको छु। यसलाई म मसिनो हुने गरी म्यास गर्छु। अब एउटा कराईमा 1 चम्ची तेल हालेर तताउँछु। तेल तातेपछि यसमा म जिरालाई फुराउँछु अनि मसिनो चप गरेको अदुवा लसुनलाई पनि राखेर एकछिन भुट्छु। अदुवा लसुन हल्का भुटेपछि यसमा म काटेको प्याज, बेसार, रातो धुरो खुर्सानी राखेर एकछिन भुटिन दिन्छु। एकछिन भुटेपछि यसमा म हरियो खुर्सानी र आलुलाई हालेर मिक्स गरिदिन्छु। र 1.5 चम्ची चामलको पिठो, स्वादअनुसार नुन र धनियाको धुलो राखेर 2-3 मिनेटसम्म भुटिन दिन्छु। चामलको पिठोले चाहिँ प्याटीलाई क्रिस्पी बनाउँछ। यसको साटो कर्नस्टार्च पनि राख्न सक्नुहुन्छ। मजाले भुटेपछि यसलाई म प्लेटमा निकालेर सेलाउन दिन्छु। आलु सिलाइसकेपछि बर्गर बनको साइजको गोलो आलुको प्याटी तयार गर्छु। यसलाई यतिकै फ्राई गरेर पनि बर्गरमा राख्न सकिन्छ, तर होटलको जस्तै बर्गरको लुक्स दिनको लागि मैले यहाँ थोरै मैदा र ब्रेड क्रम्ब लिएको छु। ब्रेड क्रम्बमा म नुन र मरिच हालेर सिजनिङ गर्छु। यो होममेड ब्रेड क्रम्बलाई बनाउँदा पहिला मैले ब्रेडलाई ग्राइन्ड गरेर त्यसपछि रोस्ट गरेर बनाएको हो। यदि ब्रेड क्रम्ब बनाएको भिडियो हेर्न चाहनुहुन्छ भने यहाँनिर क्लिक गरेर हेर्नुहोला, या त च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। र मैदामा चाहिँ पानी मात्र हालेर घोल तयार गर्छु। अब म आलुको प्याटीलाई पहिला मैदाको घोलमा डुबाउँछु र त्यसपछि ब्रेड क्रम्ब सबैतिर लाग्ने गरी प्याटीलाई कभर गर्छु। अब यो प्याटीलाई तार्नको निम्ति मैले कराईमा तेल लिएको छु। तेल तातेपछि प्याटीलाई दुवै साइडतिर पाक्ने गरी तेलमा डिप फ्राई गर्छु। दुवै साइड कम्तीमा 4-4 मिनेटसम्म प्याटीलाई राम्रोसँग पाक्नको लागि छोडिदिनु पर्छ। प्याटीलाई खैरो हुनुन्जेलसम्म फ्राई गरिसकेपछि यसलाई म बाहिर निकाल्छु र सेलाउनको लागि छोडिदिन्छु। अब म कराईमा थोरै तेल राख्छु र बर्गर बनलाई बीचबाट काटेर एकछिन सेक्छु। अब म बर्गरमा राख्नको निम्ति सस रेडी गर्छु। मैले यहाँ 2 चम्ची मेयोनेज ससलाई लिएको छु। यसको रेसिपी मैले च्यानलमा राखिसकेको छु, यहाँनिर क्लिक गरेर हेर्न सक्नुहुन्छ, या त बजारमा पनि यसलाई सजिलै किन्न पाइन्छ। मैले ससमा टोमेटो केचपलाई पनि राखेको छु। नराख्दा पनि हुन्छ, तर केचप राख्दा ससको टेस्ट अझै बढ्ने हुँदा मैले यहाँनिर केचपलाई राखेको छु। यो ससको मिश्रणलाई अब म बर्गर बनमा यसरी फैलाउँछु। सस राखिसकेपछि बर्गरको बटमतिरको स्लाइसमा म गोलो गरी स्लाइस गरेको टमाटर र प्याजलाई राखिदिन्छु र यसमाथि आलुको प्याटीलाई राखिदिन्छु र फेरि आलुको प्याटीको माथि ससलाई मजाले फैलाइदिन्छु अनि बर्गरको माथिको स्लाइसलाई राखिदिन्छु। यो बर्गर रेडी भयो। हजुरहरूले पनि घरमा ट्राई गर्न सक्नुहुन्छ। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला।